दर्शकी नमस्कार मेरो नाम हो मनोज केसी यति बेला कञ्चन र अनिसाको विषयलाई लिएर सामाजिक सञ्जाल तातिरहेको स्थिति छ र कञ्चन यति बेला हस्पिटलको सैयामा मृत्युसँग लडिरहेका छन् र बिहे भएको यही कोठामा थियो बिहे भइसकेको थियो र बिहे भइसकेपछि सिन्दुरपते लगाएको यही मन्दिर छ सा पछाडि साँच्ची यही मन्दिरलाई साँची राखेर रा। उहाँले बिहे गर्नुभयो सिन्दुर लगाउनु भयो र सँगै मर्ने सँगै जिउने कसम खानुभएको थियो तर अनिसाले एक्कासी गएर बाहिर चितवन पुगिसकेपछि र उहाँलाई म कहिले पनि चिनेको छैन भनेर भनिसकेको कुरा छ र यी आवत कुराहरू आइसकेका छन् र बिहे हुँदाखेरि टिका चालो लगाउने दिदी र बिहे हुँदै गर्दाखेरि उहाँ स्वयं यहाँ हुनुहुन्थ्यो उहाँसँग केही कुराकानी गर्दछु दिदी स्वागत छ हजुर नमस्ते मेरो नाम चाहिँ स्वस्तानी लामा जस्तो कञ्चन र अनिसाको विषय यति बेला सामाजिक सञ्जालमा उग्र रूप लिइरहेको छ दिदी खासमा के थियो कसरी सुरुवात भएको थियो यो विषय अब उनीहरूको चाहिँ अब के अरे ऊ चाहिँ फेसबुकमा पहिल्यैदेखि परेको रहेछ उनीहरू अब उहाँ कञ्च के अरे उस चितवनदेखि भागेर यो कोठामा आए यहाँ आएपछि उन, उनको मम्मी र भाइ यहाँ बस्नुहुन्थ्यो अनि उनीहरू माया प्रेम गरेको गरेर आएको भएर यहीँ बिहे भएको यही कोठामा कति समय पहिला मम्मी त छ सात वर्ष नै अगाडिदेखि हो अरे तर यहाँ बस्नुभएको चाहिँ दुई वर्ष भयो के अरे दुई वर्ष भयो अरे म बसेको चाहिँ यहाँ दुई दुई महिना भयो तर उहाँको र मेरो लिङ्क चाहिँ एकदम धेरै लिङ्क छ के एकदम नजिक उहाँको दुःख सुखको कुरा मलाई सेयर गर्ने मैले दुःख सुखाको कुरा उहाँलाई सेयर गर्ने हामी एकदम नजिकको थियौँ र बिहेमा पनि अब हामी केटा र केटी उहाँबाट भागेर आउँदा पनि हामीले यहीँ देखेको यहीँ छौँ र बिहेमा पनि हामी नै छौँ बिहे पनि हामी नै अब सँगै बसेर गरायौँ भन्ने सबै कुराहरू नाइ नाइ यो कुरा हामीलाई केही पनि थाहा थिएन हामीलाई केही पनि थाहा थिएन र उहाँको आमालाई पनि थाहा रहन्छ यति आमालाई थाहा भएको भए त उनले मेरो छोराले लभ गर्दैछ अरे यसरी बुहारी आज लिएर आउँदैछ अरे भनेर उनीले मलाई यत्रो कुरा सेयर गर्दा सबै दुःख सुखको कुरा सेयर गर्दा त उनीले मलाई सेयर गर्नुपर्ने नि तर थिएन उनलाई थाहा पनि थिएन उनीहरू दुईजना एक्कासी आए के अरे आमाको चाहिँ कञ्चनको मम्मीको चाहिँ खुट्टाको अपरेसन गरेको थियो अपरेसन गरेर उनी यहाँ खाटमा बसेको थिइन् र उहाँको बहिनी उहाँले खाना पकाउन लुगा धुन नसक्नेको कारणले उहाँलाई बहिनी सहयोग गर्न आउनुभएको थियो र एक्कासी उनीहरू यहाँ ढोकाबाट आएँ म उतापट्टि मेरो कोठा उता हो पर्तिर यही घरमा यो ओर्तिर पर्तिर हो अनि म ढोकामा उभिरहेको थिएँ उनीहरू दुईजना आएँ तर कञ्चन चाहिँ त्योभन्दा पहिला पनि एकचोटि आएका थिएँ मैले देखेको थिएँ कञ्चनलाई तर मैले त्यतिखेर नाम चाहिँ थाहा ना। थिएन अब भर्खरै थाहा भएको नाम चाहिँ अनि यहाँ ढोकामा आइसुके आइसकेँ आए आएर आएपछि मैले देखिरहेको छु देखेपछि चाहिँ के भयो भन्दाखेरि उनीले अब मायाले अब मम्मीलाई चाहिँ मायाले सुट्टी भनेर बोलाउँदो रहेछन् जहिले पनि होइन अनि कञ्चनले अनि सुट्टी बुहारी ल्याइदिएको छ नि भनेर भने ढोकामा आएर ढोका खोलेर अनि त्यहाँबाट मम्मीले मम्मी सुतिरहेको थियो बिरामी मान्छे अनि जुर्का उठेर होइन के भन्छ यो बुहारी पो भन्छ भनेर उनीले भनिन् भनिसकेपछि अनि त्यहाँबाट के अरे बुहारी त हो नि सुती भनिसकेपछि अनि केटा र केटी राजी खुसी आएका छन् हाँस्दै भित्र छिरे अनि के अरे अब भित्र छिरिसकेपछि अठार गते उहाँबाट हिँडे उन्नाइस गते बिहान यहाँ आइपुगेँ उन्नाइस गते बेलुका सिन्दुरपते भयो बिस गते यहाँबाट गएँ यही यही कोठामा विवाह भयो सिन्दुर लगाउने काम सबै यहीँ भयो यहीँ भयो अब यो सिन्दुर लगाउने काम यहाँ किन भयो त कोठामा कसरी को भयो किन भयो किन के अरे यसरी कोठैमा सिन्दुर हालियो भनेर सोध्नुहुन्छ भने चाहिँ त्यसमा चाहिँ आम दर्शकले अब चाहनु पनि हुन्छ होइन त्यसमा चाहिँ के कस्तो भयो भन्दाखेरि अब के अरे केटीको बाबाआमाले चाहिँ अन्त बिहे गरिदिन लागेका अरे अब माया प्रेम एउटासँग बिहे एउटासँग हुने भयो नि त त्यस कारणले केटीले के भनिन् भने अनि के अरे यहीँ अब होइन पहिला चाहिँ कञ्चनले बिहे हामी यहीँ गर्ने भन्ने कुरा भयो भइसकेपछि अनि कञ्चनको मम्मीले प्रश्न गरिन्थे अब के अरे केटी सानै छौ भोलि केही तलमाथि होला तिमी मेरो छोरीको छोरी, छोरी सामानको हो त्यहाँबाट भएन मेरो बुहारी भएर आइसकेपछि मैले मा छोरी मान्नुपर्छ तिमी सानै छौ अनि किन यति छिटै सिन्दुर हाल्ने त यति राजी खुसी नै छौ भनेदेखि भोलि मन्दिर जाउँला कुनै मन्दिर जाउँला मन्दिरमा गएर राम्रैसँग सिन्दुर पोते गराउँला आजै किन गर्ने त भन्ने कुरा भइसकेपछि अनि अब के अरे आम मम्मीसँग त कुरा भएन त्यसपछि केटीले भने नि कञ्चनलाई कञ्चन तिमीले यति साँचो प्रेम गरेका छौ भने अझै सिन्दुर हाल्नुपर्छ आजै नै सिन्दुर हाल्नुपर्छ भन्यो नि केटीले अब भोलि मेरो बावामाले यहाँ फोन त न भोला झिकाउलान् मलाई ज अरू अरूसँग बिहे गरिदेलान् अनि म त त्यो गर्न सक्दिनँ भनिसकेपछि ल ठिक छ त अब तिमीहरू राजी खुसी छौ भने अब मैले के भन्ने त एउटा मन्दिरमा एउटा भगवान् भनेपछि त बाहिर गए पनि भगवान्ै हुन् यहाँ पनि त उनले यस्तो सजाएर राखेकी छिन् यहाँ अल टाइम यो चौबिसै घन्टा यो दुइटा दियो यहाँ अल टाइम बल्छ नै बाहिरको मन्दिर र यो मन्दिरमा मैले कुनै पनि फरक देखेको छैन अब हजुरहरूले नै यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रसादहरू पनि मन्दिरको जस्तै सरी नै छ उहाँहरूले सबै यस्तो गरेरै नै राख्नु भएको छ त्यस कारणले गर्दाखेरि ल ठिकै छ त एउटा भगवान् त साँची हुन् भनेर उनीहरूले यही मन्दिरमा साँची राखेर सिन्दुरपोते गरेका हुन् यसको मतलब उनलाई जो दुलै भनेर आएन यहाँ कञ्चनसँग उनलाई अर्कै बिए गरिदिने तयारी भइरहेको थियो आफन्तीको हजुर उहाँको कुरा अनुसार होइन अब हुन त अब हामीले त सुनेका होइन उनीहरूको बाबामाले गरे कि या गरेनन् तर केटीको मुखबाट त हामीले त्यहाँ कष्ट पाइयो नि त होइन अँ गरिरहेका छन् भोलि हामीले सिन्दुरपते गरेनौँ भने यसरी हामीलाई छुट्याउँछन् फर्काएर लान्छन् भन्ने कुराले यहाँ गरेका हुन् उनीहरूले जस्तो अहिले के लाग्छ दिदी अब जस्तो यो भइसकेपछि सिन्दुरपते लगाइसकेपछि अहिले चाहिँ म चिन्दिनँ तिमी को हो मैले अहिलेसम्म तिमीलाई देखाएको छैन भन्ने त्यो बोलीले के जनाउँछ दिदी के बुझ्नु एकदमै त्यो बाबाआमाको दबाबमा परेर हो मैले भन्नु पर्दा होइन यदि उनी त्यहाँ केटीले भनेको सुनेको छु मैले होइन mm -hmm. देखेको छु मिडियामा देख्दाखेरि उनीले के भनेको छन् भने मलाई जबरजस्ती केटाले सिन्दुर हालेको हो भन्ने कुरा गरिरहेछन् यदि राजी एकदम राजी थिइन् एकदम राजी म मैले सोधेको छु खुद तिमी अनि तिमी हेर्दाखेरि हामीले हेर्दा त अलिक सानै जस्तो लाग्यो नि त अलिक अलि उमेरको जस्तो लाग्यो नि त अब हामी त केही नबुझे पनि देखेर त अलिक केही जान्दछौँ नि त होइन त्यसपछि मैले सोधेँ नि त मैले सोधेँ होइन हेर्दा त मेरो छोरी समानको रहेछौ सानै रहेछौ त अनि कति सालको हो त कति वर्ष भयो त भनेर सो सोधेँ नि त मैले सोधेपछि उनले भने साठी साल साठी साल भनेपछि सोह्र पुगेर के अरे सत्र पुरो पुगेर अठार मात्र टेकेको हुन्छ मेरो छोरी पनि साठी सालकै हो त्यस मैले सोधेँ उनलाई सोधेपछि उनले साठी साल भनिन् त्यहाँ यदि उनलाई जबरजस्ती ल्याएको थियो भने गाडीमा किन चिच्याइनन् किन घुहार मागिनन् यत्रो बाटोभरि ट्राफिकहरू बसेका छन् गाडीमा त्यत्रो के अरे रातभरि नाइट गाडीमा आउँदा त उनले हार गुहार किन मागेनन् जबरजस्ती कुनै पनि छैन उनी एकदम भित्र छिर्दा मुस्कुराउँदै छिरेकी छिन् दुईजना हात समातेर पर गेटदेखि दुईजना हात समातेर आएका छन् र त कसरी त जबरजस्ती भयो त त्यहाँ जस्तो अब यो भनेको अब बाबा आमाको दबामै हुनसक्छ भन्ने कुरोहरू आयो बाबा आमाकै नभएर उनले केही गरेको हुन् भन्ने बुझिन्छ कि बुझिन्न दिदी यसमा चाहिँ मैले अब यहाँ राजी खुसी उनीहरू देख्दा चाहिँ यसमा उनले शरण गरेकी होइनन् जस्तो लागिरहेको छ मलाई चाहिँ जहाँसम्म है मलाई एकदम लाग्दा किन लाग्दा त्यसमा भन्नुहुन्छ भने अब त्यहाँ मिडिया गएर अनि त्यहाँ के अरे वरिपरि छरछिमेकी गएर ल ठिक छ त कञ्चनकै गल्ती रहेछ तपाईँको छोरीको गल्ती रहेनछ त तपाईँको छोरी बाहिर निकाल्नुहोस् न भन्दाखेरि हामीसँग प्रश्न सोध्नुहोस् न किन निकाल्नु पर्यो छोरी कानुनमा जानुहोस् न कानुनले जे भन्छ हामी त्यही भन्छौँ प्रश्न गर्नुहोस् न हामी प्रश्न दिन्छौँ भनेर उहाँको ठुलो बुवाले भन्नुभएको छ र आमाले पनि बाहिर निस्किन दिनुभएको छैन छोरीलाई दुई दुईवटा जति मिडियामा पहिला निस्किनु भएको लिनुभएको छ मैले देखेको छु होइन निक्लिनै चाहिँ ननिक्लिएको भन्न मिल्दैन दुईचोटि चाहिँ निस्किनु भइरहेछ त्यसपछि छैन अब यसको मतलब कञ्चनलाई फसाउने त्रतिरै लागिरहेछन् एकदमै एकदमै लागिरहेछन् यति उनीहरूले षड्यन्त्रतिर नलागेको भए ठिक छ अबदेखि मिडियामा नजानुस् जे हुनुभयो हामी छरछिमेकी हौँ हामी मिलेर कञ्चनलाई बचाउनेतिर लागौँ भनेर उनीहरू म मेलमिलापमा हिँड्नु पर्थ्यो नि त खै त आजसम्म कानमा तेल हालेर बस्नुभएको छ नि त कञ्चनको स्थिति तम्भीर छ एकदम एकदम अब डक्टरले भनेअर्छन् अस्ति आइसियुमा राखेर भनेअनुसार डक्टरले भन्नुभएको छ के अरे सय पर्सेन्टमा पन्चानब्बे पर्सेन्ट छैन बाँकी आशा पाँच पर्सेन्ट अरू सबै भगवान्को भरोसा भगवान्को हातमा छोडिदिनुहोस् भनेर भनेछ जस्तो यहाँ आइसकेपछि टिका टालो पनि भयो सिन्दुर लगाउने काम भएपछि त टिका टालो त अवश्य पनि भयो पहिले पनि लगाउनु टालो पहिला लगाउनु भएन जब बिहेकै दिनमा मात्रै हो बिहेकै दिनमा टिका टालो गर्नुभयो हर्ष उल्लासका साथ हजुर एकदमै हर्ष खुसी टिका टाला सिन्दुर पोते सबै भयो राम्रोसँग राम्रो कार्यक्रम भयो त्यसपछि अब सिन्दुर लाउने जब सिन्दुर यहाँ हाल्नलाई बेहुला र बेलुका ठिक्क तयार भयो नि म यही खाटमा बसेर अझ मैले सोधिराखेको छु कि पहिला मेरो श्रीमानले सोध्नुभयो होइन के अरे तिमीहरू राजी खुसी छैनौ कि के अरे अलि हेर्दाखेरि अलि के अरे सानै उमेरको लागेको छ त्यस कारणले केही तनाव हुने हो कि बरु एउटा सानो इन्टरभ्यू दिउँ न त लिउँ त्यो त प्रमाणित हुन्छ नि त भनेर भन्दाखेरि होइन हामी राजी खुसी आएका भनेर दुवैजना मुस्कुराए त्यसपछि फेरि मलाई चित्त बुझेन चित्त नबुझेपछि फेरि मैले पनि प्रश्न गरेँ होइन राजी खुसी छौ कि छैनौ भोलि तनाव हुन्छ है भनेपछि हामी राजी खुसी छौँ भनेर उनीहरूले भनिसके पछि के हामीले जबरजस्ती सिन्दुर नहाला भन्न त मिलेन नि उनीहरू राजी खुसी भएर आएको मान्छेलाई हामीले सिन्दुर नलाऊ के अरे बिहे नै नगर तिमीहरू यसरी छुटा भन्न त हामीले मिल्दैन त अहिले तिनीहरू कति दिनपछि यहाँबाट गए त्यो जो सिन्दुरपते गरे हर्ष साथ जिन्दगी बिताउने भनेर बिहे गरे त्यसपछि कति दिनपछि उहाँहरू यस्तो निस्केर उहाँबाट अठार गते आउनुभयो राति भोलिपल्ट उन्नाइस गते यहाँ आइपुग्नु भयो उन्नाइस गते बेलुका सिन्दुर हाल्नु भयो बिस गते नै फर्किहाल्नु भयो बाह्र बजे त्यस्तो यहाँ चाहिँ रुँदै कञ्चनचार रुँदै कराउँदै गेटबाट निस्किएको भन्ने खालको कुरा पनि छ के थियो दिदी अब यहाँबाट चाहिँ कस्तो भयो भन्दाखेरि अब केटीलाई फोन आयो तनाव भयो आमाबा आमाले रुँदै बोलाइन् के अरे दुईवटा छोरी हुन् रे पहिलाका त्यसपछि अहिले छोरा जन्मेको रे दुई महिनाको भएको छ रे अनि यही बेलामा छोरा जन्मिनु यही बेलामा हर्ष हुनु सबैले खुसियाली मनाउनु यही बेलामा मलाई छोडेर गयो भनेर रोएकी छिन् रोइसकेपछि फेरि यताबाट फोन राखियो राखेपछि फेरि अर्को कल आयो अर्को कल आइसकेपछि त्यहाँ के भयो भन्दाखेरि तिमीहरू राजी खुसी भएर गइहाल्यौ तिमीहरूलाई हामी राम्रोसँग के अरे टिकाटाला गरिदिन्छौँ सल्लाहले नै टिकाटाला गरिदिन्छौँ तिमीहरूलाई हामी छुट्याउँदैनौँ आ के अरे छुट्याउँदैनौँ भनेर चाहिँ आओ भनेर फोन यहाँबाट उहाँबाट फोन आइसकेपछि यहाँबाट हिँड्ने कुरा भयो कुरा भइसकेपछि कञ्चनको मम्मीले यति छिटै नजाऊ छोरा अब के हुने हो बरु हामी सँगै जाउँला अनि के अरे उ गरौँला भन्दा होइन हामी जान्छौँ केही हुँदैन भनेर अनि त्यहाँबाट अब आमाको लाई छोडेर जाँदा छोराले अलिकति त मन त दुखी नै हाल्छ त्यही कारणले उनी रुँदै गयो होला त्यसरी जस्तो अहिले चाहिँ अब कञ्चनको स्थिति एकदम नाजुक हुँदै गर्दाखेरि जो उनकी दुलेही भनिएकीले म चिन्दिनँ को हो के हो भन्दै गर्दा हिजो राजी खुसी भएर एक कोठामा सिन्दुर लगाएका सँगै हाँसी खुसी सिन्दुर लगाएका लग चिन्दैन भन्दै गर्दाखेरि मैलामाथि पनि प्रश्न उठ्दैन उठ्नु पर्ने हो प्रश्न खै किन उठेन त उनीलाई सिउँदामा सिन्दुर भरेर चाहिँ जुनी सँगै जिउला सँगै मराउला भनेर सात फेरा सिउँदामा सिन्दुर भरिसकेपछि उनले चिन्दिन चाहिँ कसरी भनिन् उनी सानी थिइन् भने त एउटा कुरो तर सानी थिइनन् नि त उनी दस क्लास पढ्नु भनेको त अलिक ठुलै दिमाग भएको मान्छेले पढ्ने हो नि त कुनै सानी त उनी थिएनन् नि उनी सोच्न सक्ने थिइन् नि त उनले बाबुआमाको दबाबले गर्दाखेरि उनीले चिन्दिनँ त्यहाँ तर त्यो चिन्दिनँ भन्नु एकदम ठुलो उनको गल्ती छ यदि उनले साँच्चो प्रेम गरेकी थिइन् भने न त बाबुआमाले छेकेर छेकिन्थ्यो न त कसैले रोकेर रोकिन्थ्यो यो कहिल्यै पनि रोकेर रोकिँदैन थियो छुटेर छुटिँदैन थियो तर उनीले दबाबमै छुटिन् आगया। जस्तो अब कञ्चनलाई छोडेर गइसकिन् अब तिनी कञ्चनको जीवनमा आउँदैनन् पनि जस्तो अब तपाईँ पनि एउटा महिला हो महिला भएकै कारणले गर्दा ती अस्मिताले उनलाई धोका दिन पूर्ण रूपमा धोका दिएकै बुझिन्छ अब उहाँलाई के भन्नुहुन्छ तपाईँले अनिसाले त एकदम धोका दिएकी हुन् उनलाई अहिले उनी खुसी छिन् कञ्चन जीवन र मृत्युसँग लडिरहेका छन् होइन मृत्युको मुखमै छन् अहिले उनको अवस्था गम्भीर नै छ हामीले देख्दा उनको अब अस्ति नै आइसुमा राख्दा उनी यसो बोलेको जस्तो थिए यसो आयो कि भन्ने हात चरपटाउने ज्यान फाल्ने लुगा च्याप्ने बरबराउने जस्ता भएका थिए अहिले जस्तो लास लडाएको उनी त्यस्तै नै छन् त्यस्तै अवस्मा अवस्थामा छन् उनलाई चाहिँ के भन्न चाहन्छु भने उनले सम् नसम्झ्य कि म चोखी छु म सानी थिएँ म चोखी छु भनेर कहिले पनि नसोझुन् उनलाई यो सिउँदाको सिन्दुरले अवश्य पोल्ने छ आज नपोल्ला भोलि नपोल्ला तर एक दिन चाहिँ अवश्य पोल्ने छ र अर्को सु के भन्न चाहन्छु उनलाई भनेदेखि अझै पनि तिमीप्रति यदि तिमीले साँच्चो माया र प्रेम गरेकी थियौ भने अझै बाहिर निस्क तिमी बाबुआमाको बन्धन तोडेर निस्केर कञ्चनको ज्यान बचाऊ यदि माया प्रेम गरेकी थिएनौ भने तिमीलाई सिउँदाको सिन्दुरले अवश्य पोल्नेछ म उनलाई यही भन्न चाहन्छु र एउटा हाम्रो संस्कारमा हिन्दू नारीको संस्कारमा होइन सिउँदामा जब सिन्दुर भरिसकेपछि आफ्नो लोग्नेले छोडेर जासुकै जाओस् चाहे अर्को केटा ल्याओस् के अरे केटी ल्याओस् चाहेऊ जासुकै जाओस् तर हिन्दू नारीको उसमा चाहिँ सम्झिँदा हामीले चाहिँ सोच्दाखेरिमा एउटा सिउँदाको सिन्दुरको भरले लोग्ने मेरो यही हो भनेर बस्नुपर्छ त्यहाँ भने उनी कसरी चोखो भयो त र उनलाई दाजु नाता किन लाइयो त के अर्थले नाता लगाइयो त त्यहाँ दाजु खासमा कञ्चनले धर्म पनि परिवर्तन गरेको भन्ने उनकै लागि धर्म परिवर्तन गरेको भन्ने खालको कुराहरू पनि बाहिर चलिरहेको छ यसमा कतिको जानकारी एकदम हो उनी क्रिस्टियन हुन् उनी क्रिस्टियनमै अब क्रिस्टियनमै पढेर उही बसेर उही क्रिस्टियन भएर उनी धर्म के अरे चार पाँच वर्ष अगाडिदेखि उनी क्रिस्टियन हुन् तर आज आएर चाहिँ के अरे केटीको कारणले माया प्रेमको कारणले भनौँ न माया प्रेमको कारणले चाहिँ उनले त्यो धर्म छोडेर यो रातो टिका पनि लगाएका छन् दसैँको के अरे बिएको दिन तर उनीले यो रातो टिका युज नगर्नुपर्ने हो नि त र मन्दिरमा पनि दर्शन उनीले क्रिस्टियनले त गर्दैन नि त उनको कारणले गर्दाखेरि सब उसले त्याग्नु परेको छ एकमा उनलाई बिस पिल पिउनुको पी अर्थ चाहिँ यहाँ के भयो भन्दा एक उनीले धर्म छाडेर आए उनी अब धर्मप्रति गइसके के अरे क्रिस्टियन भइसकेका मान्छे र दोस्रो कारणमा के भयो भन्दा आफूले चिउनामा सिन्दुर साथ जुनी मर्ने जुनी जिउनी सँगै मर्ने सँगै जिउनी भनेर त सात फेरा भगवान् साँची राखेर चाहिँ सिउँदामा सिन्दुर भरेकी श्रीमती र आफ्नो साथमा राखेकी श्रीमतीलाई दाजु बहिनीको नाता लाउँदाखेरि उनको मनमा ला। के भित्तो होला कुन चाहिँ केटा मान्छेले पिउँदैन पिउँछ नै अवश्य यदि उनीहरूको मिलापत्रमा मात्रै छुटेको भएदेखि कञ्चनलाई म के भन्थेँ भने नामर्दा भन्थेँ होइन किन केटीको एउटा केटीको लागि बिस बिस भन्थे तर यहाँ चाहिँ के आयो भन्दा आफ्नो सिउँदामा सिन्दुर भरे कि श्रीमतीलाई श्रीमती भन्न नपाउँदा दाजु बहिनीको नाता लाउँदाखेरि उनको मनमा के बित्यो होला त्यो कारणले उनी बाध्य भएर बिस पिएका छन् एकदम दोषी छिन् अहिले उनी पनि दोषी छिन् र उनको परिवार पनि दोषी छ मृत्युसम्म पुर्याउन तिनीहरूकै पूर्ण तिनीहरूकै हो यदि तिनीहरूले बिहेमा बिहे के अरे बिहे गरेर गइ गएछन् होइन हो ठिक छ उनीहरूको छोरी सम्पर्कमा रह नरहँदा खोज्न पाइन्छ होइन मेरो छोरी हरायो जसले पनि खोज्छ बाबामालाई छोरीको माया धेरै नै लाग्छ भोलि मेरो छोरी हराएको भए पनि मैले खोज्न पाउँथेँ यदि उनीहरू सम्पर्कमा आइसकेर फोटो अब फेसबुकमा भाइरल भइसकेर सबै बिहे देखिसकेर सम्पर्कमा आएर यसरी मैले बिहे गरेँ भनेर छोरीले भनिसकेपछि चाहिँ अब उनीहरूले जबरजस्ती बोलाएर हुन्न थियो उनीहरूलाई छोडिन अब मेरो छोरी सम्पर्कमा आइहाल्यो मैले पाइहालेँ ऊ त अब मरेको रहन्छ जिउँदै रहेछ भनेर चाहिँ चा उनीहरूले छोडिदिएको भए उनीहरू रमाएर बाँच्न चाहन्थे बाँच्थे पनि आज यो घटना केही पनि हुने थिएन अलिकति समय दिनुभयो र केही तपाईँलाई भएको जानकारी हामीलाई गराउनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद हजुर धन्यवाद र म भन्न चाहन्छु कि आम दर्शकहरूलाई होइन सहयोगको लागि अझै पनि म हजुरहरूलाई कल गर्छु आ, के अरे देश विदेश जहाँबाट हेरिरहनु भएको छ कञ्चनको अवस्था एकदम गम्भीर छ र उहाँको मम्मीले उपचारको लागि पनि अहिलेसम्म साथ सपोर्ट अरूकैबाट मागेरै गर्नुभएको छ जति हुनु खर्च गर भएको जति आफ्नो शरीरमा भएको जति उनले लाएको नयाँ लुगासम्म बेचेर उनले तिन लाख साढे तिन लाख जति खर्च गरिसकिन् भनेको छ अहिलेसम्म आएर गरि पनि सकिन् उहाँ र मलाई त सबै थाहा छ दिदीबहिनी नै हो हामी भन्दा पनि फरक पर्दैन यति नजिकका हुँ हाम्रो दिदीबहिनी भन्दा पनि बढी नजिकका हुँ त्यस कारणले उहाँले भन्नुभएको छ अब मैले के गरेर बचाउँ त अब मेरो अवस्था देखिहालेको छ उनी एकदम गरिब छिन् उनको केही छैन उनी सुकुम्बासी नै हुन् अब बुढोको साथ सपोर्ट छैन जहिले पनि अब बुढो त्यही खाएरै नै हिँड्ने उसले अब साथ सपोर्ट नभएको एक्लो महिलाले के चाहिँ गर्न सक्छ र होइन त्यही भएर आम दर्शकहरू जहाँबाट हेरिरहनु भएको छ के अरे उहाँहरूलाई के भन्न चाहन्छु भने एक दुईले थुके सुक हुन्छ सयले थुके नदी भन्छन् त्यस कारणले हजुरहरू जहाँबाट हेर्नुभएको छ जति सक्नुहुन्छ यति उति हामीले भन्ने माग गर्न पाइँदैन हजुरहरूको अनुसार र हजुरहरूको मनमा जति यति गर्छु भनेर लागेकोमा हजुरहरूले सहयोग गर्नुहोला र यतिखेर कञ्चनलाई बचाउनु होला कञ्चनलाई हामी सबै मिलेर बचाउन पाएदेखि न्याय एक दिन अवश्य पाइएला किन नपाइएला त हाम्रो यो सरकारले के न्याय दिलाउँदैन त हाम्रो न्याय नै मरिसकेको त छैन होला नि त पाइन्छ नि भनेर भन्न चाहन्छु अहिलेलाई हस् हजुर धन्यवाद